दर्शकवृन्द नमस्कार। युक्रेनको दक्षिणी सहर माइक्रोलिएभमा रहेको सैन्य ब्यारेकमा मिसाइल आक्रमण भएको छ। उक्त आक्रमणमा परि 45 जनाको मृत्यु भएको बताइएको छ। ओडेसामा रहेका बीबीसी संवाददाताका अनुसार सहरको उत्तरी भागमा रहेको सेनाको ब्यारेकमा कम्तीमा 2वटा मिसाइल प्रहार भएका छन्। संवाददाताका अनुसार यी ब्यारेकहरूमा स्थानीय सैनिकहरूलाई तालिम दिँदै आएको थियो। यी सैनिकहरूले कला सागर तटबाट रुसी सेनाको आक्रमण रोक्न प्रयास गरेका थिए। उता 8 वर्ष अघि युक्रेनको दक्षिणी भाग क्रिमियामा कब्जा गरेको खुसियालीमा रुसको राजधानी मस्कोको लुझनिकी रङ्गशालामा शुक्रबार उत्सव मनाइएको छ। रुसी झण्डा फहराएर विशेष कार्यक्रमको आयोजनाका साथै रुसका विद्यालयहरूमा विशेष पाठ पनि पढाइएका छन्। हजारौंको भिडमाझ रङ्गशालामा राष्ट्रपति भ्लादिमिर पुटिनको उपस्थिति विशेष आकर्षण बनेको समयमा यता मिसाइल आक्रमण भएको हो। सरकारी अधिकारीहरूले आफूहरूलाई रङ्गशालामा उपस्थित हुन सूचना जारी गरेको बताएका छन्। विद्यालयहरूमा शिक्षकहरूले विभिन्न पाठ पढाउँदै क्रिमियन स्प्रिङ मनाएका थिए। अहिले पनि युक्रेनको दक्षिणी तटीय भागका सहरहरू कब्जा गर्न रुसी फौजले क्रिमियामा आफ्ना अखडाहरू सञ्चालनमा राखेका छन्। मातृभूमिप्रतिको प्रेम र सम्मान जनाउन राष्ट्रपति पुटिनले प्रत्येक वर्ष क्रिमियामाथिको विजय वर्षगाँठ मनाउने गरेका छन्। सरकारी अधिकारीहरूले रङ्गशालामा करिब 2 लाख मानिस जम्मा भएको दावी गरेका छन्। रङ्गशालाको दर्शक क्षमता 81,000 मात्र भए पनि रङ्गशाला बाहिर पनि ठूलो भिड लागेको थियो। पुटिनले भिडलाई सम्बोधन गर्दै भनेका थिए, अब के गर्ने भन्ने बारे हामीलाई थाहा छ। पक्कै पनि हामीले बनाएका सबै योजना कार्यान्वयन गर्नेछौँ। तर सरकारी टेलिभिजनमा भने रुसले यस्तो भन्दै गरेको दृश्य अचानक रोकेर लोकप्रिय गायक ओलेग गाजमानोभले अघि बढ रुस भनेको दृश्य प्रसारित गरेको थियो। यसअघि घटनालाई क्रेमलिनले प्राविधिक त्रुटि भएको बताएको थियो। कार्यक्रमलाई मस्कोका मेयर सर्गेई सोब्यानिन, वरिष्ठ पत्रकार मार्गारिता सिन्यान र विदेश मन्त्रालयका मामिला प्रवक्ता मारिया जाखारोभाले पनि सम्बोधन गरेका थिए। यता अमेरिकाले चीनलाई आक्रमण गर्ने चेतावनी दिएको छ। अमेरिकाका परराष्ट्र मन्त्री एन्टोनी जे ब्लिङ्केनले युक्रेन युद्धमा रुसलाई चीनले सैन्य सहायता उपलब्ध गराएमा चीनलाई सजाय दिने चेतावनी दिएका हुन्। युक्रेन प्रयोग गर्नका लागि रुसलाई सैन्य उपकरण उपलब्ध गराउने विषयमा उनीहरूले सोचिरहेकोबाट हामी चिन्तित छौँ, ब्लिङ्केनले बताए। राष्ट्रपति बाइडेनले शुक्रबार राष्ट्रपति शीसँग कुरा गर्दै हुनुहुन्छ। त्यसमा उहाँले रुसको आक्रामकतालाई सहयोग पुग्ने कुनै काम चीनले गरेमा त्यसको मूल्य चुकाउन तयार हुनुपर्ने बताउनेछ। रुससँग चीनको निकट सम्बन्ध रहेकाले राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अन्त्य गर्नका लागि फकाउन चीनको विशेष दायित्व रहेको पनि ब्लिङ्केनले बताएका छन्। तर यस आक्रामकतालाई निन्दा गर्न नमानेर चीन विपरीत दिशातर्फ बढिरहेको छ अनि आफूलाई तटस्थकर्ताका रूपमा प्रस्तुत गर्न खोजिरहेको छ, ब्लिङ्केनले बताए। अमेरिका र चीनका राष्ट्रपतिहरू बीच शुक्रबार फोनमा वार्ता हुने व्हाइट हाउसले बिहिबार घोषणा गरेको थियो। अमेरिका र चीनका राष्ट्रपति बीच शुक्रबार फोनमा वार्ता हुने बताइएको छ। उनीहरूबीच अन्य विषयका अलावा युक्रेन युद्ध र अमेरिका तथा चीन बीचको प्रतिस्पर्धामा चर्चा हुने बताइएको छ। उता पूर्वी चीन सागरमा अमेरिका र चीन बीच तनाव बढ्न थालेको छ। चिनिया सैन्य स्रोतका अनुसार अत्याधुनिक चिनिया र अमेरिकी लडाकु विमान धेरै पटक पूर्वी चीन सागरमा आमने सामने भएका छन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार यसले पछिल्लो समय अमेरिका र चीन बीचको तनाव उत्कर्षमा पुगेको देखाएको छ। अमेरिकी हवाई सेनाका जनरलले यसअघि अमेरिकी लडाकु विमान F-35 कम्तीमा एकपटक चिनिया लडाकु विमान J-20 स्टिल्थको निकै नजिक आएको बताएका थिए। पूर्वी चीन सागरमा भएको यो जम्का भेटमा चिनिया विमानबाट अमेरिकी पक्ष प्रभावित भएको अमेरिकी अधिकारीले बताएका थिए। अमेरिकी पेसिफिक एयरफोर्सका कमान्डर केनेथ पिल्स वासले दुई मुलुकमा लडाकु विमान आमने सामने भएको मिति भने खुलाइएको छैन। यद्यपि स्रोतका अनुसार सन् 2020 का अन्तिम 6 महिनामा धेरै पटक अमेरिकी र चिनिया लडाकु विमानहरू आमने सामने भएको उल्लेख गरेका छन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालको अन्तिम समयमा यस किसिमका घटनाहरू धेरै देखिएको स्रोतको भनाइ छ। मंगलबार युट्युबमा राखिएको भिडियोमा अमेरिकी जनरल बिल्स वासले आमने सामने हुँदा अमेरिकी सैनिकले J-20 लडाकु विमानको क्षमताको आकलन गरेको उल्लेख गरेका छन्। कमान्ड र कन्ट्रोलको मामिलामा F-35 को तुलनामा J-20 राम्रो रहेको उनको भनाइ छ। बिल्स वासले चीनले के प्रयोजनका लागि उक्त विमान बनाएको थाहा नभए पनि यो विमान F-35 जस्तै रहेको र यसमा आकाशबाट जमिनमा प्रहार गर्न सक्ने क्षमता रहेको बिल्स बासले बताएका छन्। बिल्स बासले चीनको KJ-500 एयरबोर्नले समयमा नै
चेतावनी दिने र लामो दूरीको प्रक्षेपणमा विमान कन्ट्रोलमा राख्ने गरेको पनि उल्लेख गरेका छन्। पछिल्लो समय अमेरिका र चीन बीच ताइवानको विषयमा बढेको तनावलाई लिएर चीन र अमेरिका बीच सैन्य टकराव उत्पन्न हुन सक्ने जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। सन् 2020 को मार्च यता चीनले निरन्तर KJ-500 र J-20S ले निरन्तर पूर्वी चीन सागरमा गस्ती गर्दै आएका छ। विल्स बाजका अनुसार चिनिया लडाकु विमानले आकाशबाट KJ-500 को सहयोगमा मिसाइल पनि प्रहार गर्न सक्छ। चीनले सन् 2020 बाट व्यावसायिक रूपमा J-20S विमानको उत्पादन सुरु गरेको हो। उता अमेरिकी सेनाले लामो दूरीको हाइपरसोनिक हतियार डार्क इगलको सफल परीक्षण सम्पन्न गरेको छ। वाशिंगटन राज्यको टाकोमामा अमेरिकी सैनिकहरूले 6 महिनादेखि अभ्यास गर्दै आएका छन्। ब्राभो ब्याट्री समूहका सैनिकहरूले हाइपरसोनिक हतियार चलाउन सफल भएका हुन्। यो हाइपरसोनिक हतियारले जमिनबाट जमिनमा मार हान्न सकिन्छ। स्थल सेना र जल सेनाका लागि फरक फरक क्षेपणास्त्र उपलब्ध गराइनेछ। यो क्षेपणास्त्र प्रति घण्टा 6000 भन्दा बढी किलोमिटर गतिमा उड्न सक्छ। पृथ्वीको वायुमण्डलको माथिल्लो भागसम्म पुगेर यस क्षेपणास्त्रले क्षेपणास्त्र प्रतिरक्षा प्रणालीको काम गर्नु अघि नै तिनलाई बेकामे पार्न सक्छ। यस हतियारलाई अमेरिकी हतियार कम्पनी लकहिड मार्टिन र नेरथ्रोप गुरमानले बनाएका हुन्। डाइनेटिक्स नामक कम्पनीले हतियार सेनालाई उपलब्ध गराउने ठेक्का पाएको हो। यस क्षेपणास्त्रलाई प्रशान्त महासागरमा रहेको अमेरिकी टापु ग्याममा राखिनेछ। भविष्यमा चीनले ताइवानमाथि आक्रमण गरेमा चिनिया जनमुक्ति सेनालाई तार बनाएर यसले आक्रमण गर्न सक्छ। यसलाई ताइवान, जापान वा दक्षिण कोरियामा समेत राख्न सकिन्छ। यता अमेरिकी एयरफोर्सको एउटा कार्गो जहाज शुक्रबार काठमाडौँ आएर फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज आए लगतै सामाजिक सञ्जालमा तरङ्ग आएको छ। विभिन्न मान्छेले फोटा र भिडियो राखेर अमेरिकी जहाज किन आएको भन्दै चासो व्यक्त गरेका छन्। विमानस्थल स्रोतका अनुसार शुक्रबार काठमाडौँ आएको कार्गो जहाजले अमेरिकी दूतावास र कूटनीतिक निकायका सामग्री ल्याएको छ। आज आएको जहाजले सधैँ झैँ कूटनीतिक निकाय र दूतावासका सामग्री लिएर आएको हो। विमानस्थल स्थित स्रोतले भनेको छ भने यो पहिलो पटक आएको होइन, यसअघि पनि कूटनीतिक नियोगका सामग्री लिएर आउने गरेको छ। विमानस्थलका अनुसार शुक्रबार बिहान 9:15 बजे काठमाडौँ आएको जहाज पाउने 12 बजे फर्किएको छ। अमेरिकी दूतावास र कूटनीतिक नियोगका सामग्री लिएर शुक्रबार बिहान आएको जहाज फर्किसकेको छ, स्रोतले जानकारी दिएको छ। उता रुस र युक्रेनको युद्ध चर्किरहेका बेला यो जहाज आउनुले के अर्थ राखेको पनि केही स्रोतले बताएका छन्। अङ्ग्रेजीमा सैन्य शब्द छ मर्सिनरी। यसको नेपाली भाव अर्थ हुन्छ भाडाका सिपाही हो। यस्तै सिपाहीलाई प्रयोग गर्नमा अहिले युक्रेन र रुस तातिएका छन्। यसलाई उनीहरूले भाडाका सिपाही नामाकरण गरेका छैनन्, उनीहरूले आफ्नो नाम दिएका छन्। युक्रेनले दिएको नाम छ इन्टरनेसनल लिजियन अफ टेरिटोरियल डिफेन्स अफ युक्रेन। यसको नेपाली भाव अर्थ युक्रेनको भूगोल रक्षा गर्ने अन्तर्राष्ट्रिय सेना भन्ने हुन्छ। युरोपेली सङ्घले सदस्यता नलिएको र नाटोले रुससँग प्रत्यक्ष भिड्न नमानेपछि युक्रेनले जुक्ति लगाएर भाडाका सिपाहीहरू भर्नाको योजना सार्वजनिक गरेको हो। भाडाका सिपाहीको मामिलामा रुस पनि अछुतो छैन। भाडाका सिपाहीलाई रुसले दिएको नाम हो स्वयंसेवक। युद्ध सुरु भएको 3 दिनमै युक्रेनले सिपाही मागेको थियो भने पुटिनले पनि सहयोग मागेका थिए। गत फागुन 12 फेब्रुअरी 24 बाट रुसले युक्रेनमा सैन्य हस्तक्षेप सुरु गरेको थियो। 3 दिनपछि युक्रेनका राष्ट्रपतिले युक्रेनको पक्षमा युद्ध लड्न अन्तर्राष्ट्रिय लडाकुलाई आह्वान गरे। कुनै देश स्तरको सम्झौता नभएर व्यक्तिगत रूपमा युक्रेनको पक्षमा आएर लड्न युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले उक्त योजना सार्वजनिक गरेका थिए। फागुन 15 फेब्रुअरी 27 मा विदेशी लडाकुलाई युक्रेनी रक्षामा लगाउने योजना जेलेन्स्कीले सार्वजनिक गरेका थिए। रुसी समाचार एजेन्सी इन्टरफ्याक्सका अनुसार विदेशी लडाकुलाई युक्रेनको पक्षमा लड्न आग्रह गर्दै उनले भनेका थिए, हाम्रो देशलाई तपाईको सहयोगको मुख्य प्रमाण यही हुनेछ। युक्रेनको पक्षमा लड्न आउने विदेशीलाई भिजा सहुलियतदेखि बेग्लै दस्ता तयार गर्ने राष्ट्रपतिको उद्घोष थियो। राष्ट्रपतिले सार्वजनिक आह्वान गरेर तयार गरिएको विदेशी लडाकु दस्तामा सहभागी हुन 52 देशका 20,000 विदेशीले आवेदन दिएको युक्रेन सरकारले दावी गरेको अल जजिराले उल्लेख गरेको छ। युक्रेनको पक्षमा लड्न धेरै आवेदन दिने देशहरूमा क्रोएसिया, इजरायल, ल्याटभिया, डेनमार्क, नेदरल्यान्ड र पोल्यान्ड भएको अल जजिराले लेखेको छ। युक्रेनी राष्ट्रपतिले विदेशी लडाकु युक्रेनमा उतारेर रुसको विपक्षमा लड्न आह्वान गरेपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले समेत उही लय समाएका छन्। उनले पनि विदेशी लडाकुलाई रुसको पक्षमा लड्न सार्वजनिक आह्वान गरेका छन्।
फागुन 27 मार्च 11 मा रुसको सुरक्षा परिषदको बैठकलाई सम्बोधन गर्दै पुटिनले विदेशी लडाकुलाई युक्रेन युद्धमा सहभागी हुन आग्रह गरेको रुसका रक्षा मन्त्री सेर्गी सेइगुईले सार्वजनिक गरेका थिए। सेइगुईका अनुसार पुटिनले 16,000 विदेशी लडाकुहरू युक्रेनमा रुसको पक्षमा लड्न तयार भएको आँकडा प्रस्तुत गरेका थिए। बीबीसीका अनुसार सिरियाका सहरी युद्धमा पोख्त सिरियाली लडाकुहरू धेरैले रुसको पक्षमा लड्ने इच्छा जाहेर गरेका थिए। सिरियाली राष्ट्रपति बशर अल असदलाई सत्ता जोगाउन रुसले भर्थे गरेकोले त्यसको गुण तिर्न सिरियाली लडाकु रुसको पक्षमा आउने बीबीसीले उल्लेख गरेको छ। जसरी अहिले युरोपको एक मुलुक युक्रेनले आफ्नो देशको रक्षा गर्न विदेशीलाई सेनामा राख्ने योजना ल्याएको छ, यो युरोपको पहिलो प्रचलन भने होइन।